नमस्ते, मेरो नाम प्रतिशा शाक्य हो। पेसाले म एक ल्यान्डस्केप आर्किटेक्ट हुँ। आज म भूकम्प पश्चात पुननिर्माणको क्रममा आफू एक स्वयंसेवक भई काम गर्दा भोगेका मेरा केही अनुभवहरू, चुनौतीहरू र सिकेका पाठहरू र यी सब कुराले युवा पुस्तामा आज के माने राख्दछ भन्ने बारे यहाँहरू समक्ष मेरो बुझाइ राख्न जाँदैछु। 2072 साल वैशाख 12 गते नेपालमा भूकम्प जानु अघिदेखि नै जब म अमेरिकामा ल्यान्डस्केप आर्किटेक्ट भई काम गरिरहँदा मैले गर्ने हरेक प्रोजेक्टहरू नेपालमा पनि त्यस्तो प्रोजेक्ट गर्न पाए कति राम्रो हुन्थ्यो भनेर सोचिरहन्थे। जब नेपालमा भूकम्प गयो, धेरै धनजनको क्षति हुनुको साथै मेरो मन पनि छेदविच्छेद भयो। भूकम्प आफैमा नै एक प्राकृतिक प्रकोप हो, तर यो प्राकृतिक प्रकोपलाई मैले नकारात्मक रूपमा नलिई सकारात्मक रूपमा लिएर मैले यो एक पुनर्निर्माणको अवसर हो भन्ने ठाने। यही सोच र दृष्टिकोणले नै मलाई एक किसिमको बल र आत्मविश्वास आएको महसुस भयो। पुनर्निर्माणमा आफू सहभागी हुनको लागि सबैभन्दा पहिले त मैले भूकम्प पश्चात नेपालमा सङ्घ संस्थानहरूले के कस्ता कामहरू गरिरहेका रहेछन् भनेर गुगल गर्न थालेँ र अरू सोसियल मिडियाहरू मार्फत पनि मैले सर्चहरू गरेँ। त्यही सर्च गर्ने क्रममा विवेकशील नेपाली भन्ने पृथक राजनीतिक दलले गरिरहेका उदाहरणीय कामका बारे थाहा पाएँ र उहाँहरूले गरिरहनु भएको कामबाट धेरै प्रभावित पनि भएँ। त्यसपछि अमेरिकामा रहिरहनु भएको विवेकशील नेपालीको कोअर्डिनेटर सञ्जय रिमाल दाईलाई मैले कन्ट्याक्ट गरेँ। उहाँले विवेकशील नेपालीले भूकम्प पश्चात गरिरहेको कामबारे मलाई प्रश्नसाथ बुझाइदिनु भयो र नेपालमा विवेकशील नेपालीको लिड लिइरहनु भएको गोविन्द नारायण दाईसँग पनि कन्ट्याक्ट गराइदिनु भयो। गोविन्द नारायण दाईसँगको फोन सम्पर्कमा उहाँले पुनर्निर्माणको लागि नमुना गाउँको भिजन मलाई सुनाउनु भयो। त्यो प्रोजेक्टमा मैले आफ्नो सिप प्रयोग गरेर काम गर्न सकिने अवसर देखेँ र त्यसपछि मैले 4-6 महिना स्वयंसेवक भई नेपालमा काम गर्ने निर्णय गरेँ। मेरो त्यो निर्णयपछि सबैभन्दा पहिलो चुनौती मेरो परिवारहरूबाट आएको प्रश्न थियो। त्यत्रो महिना नेपालमा कुनै आय स्रोत नभई खालि स्वयंसेवक भएर काम गर्न सकिन्छ र भन्नुभएको थियो। त्यो प्रश्न निकै स्वाभाविक प्रश्न थियो। त्यसपछि मैले उहाँहरूलाई के भनेर सम्झाएँ भने जुन भूकम्प जानु अघिदेखि नै मैले प्रोजेक्टहरू नेपालमा पनि कसरी गर्न सकिन्छ भनेर सोचिरहन्थे। अहिले झन् भूकम्प पछि नेपाललाई त्यत्रो आवश्यक परेको बेला आफ्नो सिप प्रयोग गरेर नेपाल र नेपालीलाई सहयोग गर्न पाउनु भनेको ठुलो अवसर हो भनेर सम्झाएँ। त्यो सुनेर उहाँहरू सुरुमा हिचकिचाउनु भए तापनि बिस्तारै उहाँहरूले मेरो भावना बुझ्नुभयो र मलाई साथ दिनुभयो। मैले स्वयंसेवक भएर काम गर्दा सिकेका केही पाठहरूमा पहिलो, यदि हामी परिवर्तन चाहन्छौँ भने आफैबाट नै सुरु गर्नु पर्दो रहेछ र आफूले गर्न चाह्यौँ भने जे पनि गर्न सकिँदो रहेछ। दोस्रो कुरा, जुन मैले विवेकशील नेपालीमा कार्यरत साथीहरूबाट सिकेँ, यदि देशमा सकारात्मक परिवर्तन चाहने हो भने आफूमा आत्मविश्वास, आत्मबल, लगनशीलता र देशप्रेमको भावना जाग्न जरुरी रहेछ। तेस्रो कुरा, मैले आफूले काम गरेको गाउँ ढोक्सानको जनसमुदायबाट सिकेँ। कम्पले आफ्नो घरहरू ढले तापनि उहाँहरू हाँस्न बिर्सिनु भएको थिएन। आफैले दुई छाक खान गाह्रो भए तापनि मलाई खाना खुवाउनु भयो। मैले खाना पाएकोमा म जति धेरै खुसी थिएँ त्योभन्दा दोब्बर खुसी उहाँहरू मलाई खाना खुवाउनुमा देखिन्थे। यसरी मैले जीवनको सही अर्थ बुझेँ। त्यो के हो भने खुसी भनेको लिएर होइन दिएर पाइँदो रहेछ। यी सबै चिजहरूले हामी युवा पुस्तामा के माने राख्दछ भने यदि हामी सुखको दायरा बाहिर गएर हेर्ने हो भने हामीले हाम्रो देशको सकारात्मक परिवर्तनको लागि गर्न सकिने धेरै कामहरू छन्, सिक्न सकिने धेरै पाठहरू छन् र देशलाई अगाडि बढाउनको लागि हामीले यी सबै कामहरू लागि एक अवसरको रूपमा लिन जरुरी छ। त्यसैले हामी सबै युवा मिलेर यो अवसरलाई एकचोटि निहालेर हेर्ने कि